नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम न्यूज एन्ड भ्यूजमा। मनोबराज धानुक यो टेलिभिजनको यो विशेष कार्यक्रम न्यूज एन्ड भ्यूजमा डेली न्यूजको एनालाइसिस पोस्टमार्टम गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः विश्वका शक्ति राष्ट्रहरूको जुदाई कहिलेकाहीँ भनिन्छ हेर्नुस्, साँढेको जुदाईमा बाछाको मिचाई जस्तो यतिखेर साना तेस्रो मुलुक मानिएका यी साना साना देश जो आर्थिक र विभिन्न किसिमले चाहिँ कमजोर मानिन्छन्, जसको अब सैन्य शक्ति पनि कमजोर हुन्छ, आर्थिक शक्ति पनि कमजोर हुन्छ, त्यहाँको राजनीति अवस्था बडो कमजोर हुन्छ र आन्तरिक राजनीति पनि कमजोर भएपछि यस्ता किसिमका समस्याबाट ग्रसित हुनुपर्ने हुन्छ। जस्तो पछिल्लो समय यतिखेर चर्चाको विषय बनेको छ ताइवान विषय, जुन ताइवान विगत लामो समयदेखि विवादास्पद छ। यो विषय जुन उसको भूमि छ, ऊ आफूलाई स्वायत्त एउटा स्वतन्त्र लोकतान्त्रिक देश बनाउन चाहन्छ, जसको आफ्नै सभरेनिटी सार्वभौम सत्ता छ। उक्त देश आज अलग हुन खोजिरहेको देखिन्छ, जहाँ चाहिँ चीन ताइवानलाई छोड्न चाहन्न र उसलाई समुद्री यो टापु जस्तो मानिने ताइवानलाई कुनै पनि हालतमा चाइना छोड्न चाहन्न। अर्थात् चाइनाको एउटा क्षेत्र हो, सुशासित उसको राज्य जस्तै मानिन्छ, तर यसको आफ्नै शासन सत्ता छ, जसलाई चीनले चाहेर पनि त्यसलाई परिवर्तन गर्न सक्दैन, जसको आफ्नै सभरेनिटी छ। यो सभरेनिटीको सवालमा चीन एक चीन नीतिको सवालमा बेला बखतमा तिब्बतको सवालमा या ताइवानको सवालमा फरक पोजिसनमा चाहिँ विभिन्न देशहरूको चाहिँ देखिन्छ, जसको पछिल्लो उदाहरण यतिखेर अमेरिकी तल्लो सदनको चाहिँ सभामुख न्यान्सी पेलोसी जब त्यहाँ चाहिँ जानुभयो, त्यसपछि यो विषय बडो चर्चामा आयो र यतिखेर चाइना बडो आक्रामक बनेको छ र उसले मिसाइल परीक्षणहरू सुरु गरेको छ। चारैतिरबाट यतिखेर समुद्री टापु रहेको यो भनौँ न ताइवानलाई चाहिँ घेराबन्दी राखेको छ। यतिखेर कुनै पनि हालतमा छोड्दैन अब चाइनाले ताइवानलाई। ताइवान आफैमा स्वायत्त देश मान्छ, तर चाइनाले यसलाई चाहिँ स्वायत्त मान्दैन र अमेरिका, चाइना र विश्वका कैयौँ राष्ट्रहरूले हेर्दाखेरि चीन वान पोलिसीमा उहाँहरू कटिबद्ध रहेको बताए पनि बेला बखतमा चाहिँ यो भ्रमण जुन नगर्नु भनिएको थियो न्यान्सीको भ्रमणपछि चाहिँ चीन बडो आक्रामक आक्रोश व्यक्त गरिरहेको छ। जुन डिटो हेर्ने हो भने युक्रेनमा जसरी रुसले आक्रमण गरेको थियो त्यही शैलीमा यतिखेर चीन अगाडि बढेको छ र चीनलाई यतिखेर समर्थन र विपक्षमा उभिनेहरूको देशहरूको लड्को लागेको छ, जसमा नेपाल पनि फस्ने डर छ, जसरी नेपाल युक्रेन मामलामा फसेको थियो। यतिखेर पाकिस्तान चीनको पक्षमा देखिएको छ, रुस चीनको पक्षमा देखिएको छ, विभिन्न देशहरू हेर्दाखेरि चीनको पक्षमा देखिएको छ, तर पश्चिमा नेटो राष्ट्रहरूले अहिले पनि यसको विषयमा मुख खोलेका छैनन्। इभन अमेरिकाले ताइवानको सवालमा यदि त्यहाँ चाइनाले आक्रमण गर्यो भने ताइवान सेनाको पक्षमा आफू उभिने त्यहाँको राष्ट्रपति जो बाइडेनले बताएसँगै र पछिल्लो समय अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको यो ताइवान भ्रमणपछि भने बडो चर्चा बनेको छ र ताइवानको राष्ट्रपतिले बताउनु भएको छ कुनै पनि हालतमा चीनिया आक्रमणको सामना गरिन्छ, अर्थात् चीनको अगाडि झुकिन्न र आफ्ना जनतालाई यतिखेर प्रशिक्षण गरिरहेको, सेनाका विभिन्न ट्रेनिङहरू गरिरहेको छ। ताइवान पनि युद्धका निम्ति तयार देखिएको छ। तर यहाँबाट अब ताइवान एउटा मोहडा बन्यो जहाँ अमेरिका र चीन आम्ने सामने यो भिडन्तमा हुनुहुन्छ। यो महासंग्राम जस्तो देखिने विश्व युद्ध जस्तो बन्ने संकेत प्राप्त भइरहँदा के साँच्चैकै चीनलाई झिस्काउन मात्रै अमेरिका खोजेको हो या ताइवानको मोहडा बनाएर चीनलाई यो भुमरीमा फसाउन चाहन्छ अमेरिका? आज यसै विषयमा तपाईहरुका विचार लिनेछौँ। एकैछिनपछि ताइवान जस्तै नेपाल पनि फस्दैछ। केही समयपछि हेर्नुहोला, चाइना आफ्ना छिमेकी राष्ट्रमा वान पोलिसी भन्दा बाहिर जो गयो उनले आफ्नो सेना परिचालन गरेर स्ट्रिक्टली त्यो चाहिँ अहिले पनि सी जिनपिङको हातमा छ र जसको मामलामा हामी तिब्बत मामलामा या ताइवान मामलामा आफू तटस्थ बस्ने, वान पोलिसी बस्ने या भनौँ पचर मुख खोल्ने र विज्ञप्ति जारी गर्ने त्यो भने हेर्न बाँकी छ। किनभने अबको केही दिनमा चाहिँ हाम्रो परराष्ट्र मन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। नेपालका कम्युनिस्ट नेताहरूले चीनको पक्षमा बोल्न सुरु गरे। झलनाथ खनाल पूर्व प्रधानमन्त्री, त्यसैगरी नारायणमान विजुक्षले चीनको पक्षमा किन बोल्नुपर्ने, किन प्याटर गर्नुपर्ने? चीनको मामलामा नेपालका नेताहरूको यो लबिङ चाइनिज प्रो हो या नेपाल आफ्नो मामला भन्दा बाह्य मामलामा किन बढी जान्ने भएको? यी विषयहरू आज चर्चाको विषय रहनेछन्। ताइवान फस्यो यो भूराजनीति चपेटामा जहाँ महासंग्रामको भिडन्तमा तेस्रो विश्वयुद्धको यतिखेर चर्चा चलिरहेको छ। युक्रेन जस्तै बन्दैछ ताइवान, अमेरिका र चीनको द्वन्द्वमा फस्यो ताइवान। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
चीनका कटु आलोचक समेत रहेका अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सी पेलोसीको भ्रमणसँगै एसियाली मुलुक ताइवानमा तनाव बढेको छ। पेलोसीको भ्रमणलाई लिएर असन्तुष्ट चीनले ताइवानको सीमा क्षेत्रमा सैन्य अभ्यास थप आक्रामक बनाएको छ। चीनले ताइवानको स्वशासित टापुमा बिहिबार गरेको युद्ध अभ्यासलाई अहिलेसम्मकै ठूलो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ताइवानले चीनिया गतिविधिप्रति आपत्ति जनाएको छ। चीनले युद्ध पोतहरू तैनात गरी सैन्य अभ्यास साथै मिसाइल प्रक्षेपण समेत गरेका छन्। तनावकै कारण ताइवानले बिहिबार एयरलाइन्स उडान रद्द गरेको थियो। अमेरिकाका कारण चीन र ताइवान बीच बढेको तनाव कतै रसिया युक्रेन जस्तै युद्धभूमि बन्ने त होइन, त्रास बढेको छ। चीन भनेको तपाईँ हामी र खास गरेर हाम्रो राजनीति तात्कालिक राजनीति हुन्छ। चीन चाहिँ 100 वर्ष पछाडिको कुरा हेर्छ चिनियाहरूको नीति सञ्चालन गर्ने प्रक्रिया, र त्यसले गर्दाखेरि उनीहरूलाई अहिले थाहा छ कि अहिले अमेरिकासँग युद्धमा जाँदाखेरि उनीहरूलाई फाइदा छैन। ताइवानको वरिपरि युद्ध एक्सर्साइजहरू भइरहेछ। त्यो चाहिने के भनेदेखि यो पेलोसीको भिजिटले ताइवानमा चाहिने यो स्वतन्त्रतातर्फको जुन एउटा सोच छ त्यतातिर तिमीहरू नजाऊ है भन्ने एउटा चेतावनी मात्रै हो जस्तो मलाई लाग्छ। तत्काल आक्रमक देखिए पनि चीनले ताइवानमाथि आक्रमण भने नगर्ने विश्लेषण जानकारहरूको छ। यता लोकतान्त्रिक मुलुक ताइवानमाथि चीनको दाबी र बढ्दो प्रभावबारे अमेरिका चिन्तित छ। राष्ट्रपति साई नेतृत्व सरकार लोकतन्त्रका कट्टर पक्षधर भएका कारण अमेरिकाले ताइवानमाथि प्रभाव बनाउन खोजेको प्रश्न छ। फलत अमेरिका यसको भरपूर फाइदा लिन खोज्दैछ भने अर्कोतर्फ ताइवानको रणनीतिक अवस्थितिका कारण पनि अमेरिकाको नजरमा छ। अमेरिका एउटा डेमोक्रेटिक हेजमोन हो यो संसारमा हैन, उसले चाहिँ एउटा चाहिँ डेमोक्रेसीको प्रिजर्भेसन भनेर भनिरहेछ। तर स्ट्रेटेजिकल्ली चाहिँ त्यहाँ के छ भन्दाखेरि त्यो आइल्यान्ड नेसनहरू चाहिँ अमेरिकाको एलाइजहरू छन् नि हैन, त्यो चेनमा चाहिँ नि ताइवान त्यो ठ्याक्कै त्यो एक्सेसमै पर्छ के। अब त गुआम, जापान, साउथ कोरियाहरू छन् त हैन, त्यो ठाउँमा चाहिँ नि ताइवानसँग चाहिँ अमेरिकाको कन्टिन्युड स्ट्रेटेजिक रिलेसनसिप हुनु चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यहाँ नहुनु र भोलि कुनै दिनमा रियुनिफिकेसन भन्ने एउटा कुरा आइरहेछ नि, चाइनाले कुनै दिन दबाब दिएर रियुनिफिकेसन गर्ला, त्यो हुनु बित्तिकै चाहिँ नि अमेरिकाको चाहिँ नि त्यो समुद्री एक्सेसमा चाहिँ नि एउटा प्रभाव घट्ने त्यो सम्भावना पनि बढेको हुनाले पनि यो चिज चाहिँ अहिले फेरि अलिकति एउटा रिभिजिट भएको छ। चीन र ताइवान बीच बढ्दो तनावले विश्व तरङ्गी तथा ध्रुवीकृत हुन थालेको छ। चीनको सैन्य अभ्यासलाई लिएर G7 मुलुकले विरोध गरेका छन्। उनीहरूले यो क्षेत्रमा स्थायित्व चाहेको उल्लेख गरेका छन्। दक्षिण पूर्वी एसियाली मुलुकको संगठन आसियानले भने ताइवानको मामिलामा चीनको समर्थन गरेका छन्। आफूहरू एक चीन नीतिमा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय संघ संगठन मात्र होइन, विश्वका विभिन्न मुलुकहरू पनि विभाजित छन्। पेलोसीको ताइवान भ्रमण एक चीन नीति विपरीत भएको भन्दै नेपालमा कतिपय कम्युनिस्ट नेताहरूले विरोध नै जनाएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल र नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छे चीनको पक्षमा उभिएका छन्। भेनेजुएला र युक्रेन मामिलामा पक्षधर भन्दा आलोचित बनेको नेपालले ताइवान र चीन मामिलामा भने अझै औपचारिक धारणा सार्वजनिक गरेको छैन। ताइवान र चीन मामिलामा सरकार असंलग्न परराष्ट्र नीतिप्रति अडिग रहनुको विकल्प नभएको सुझाव जानकारहरूको छ। कसैलाई एउटाको नाम सुन्ने बित्तिकै एलर्जी हुने, अर्कालाई अर्काको नाम सुन्ने बित्तिकै मोहित हुने, त्यो एटिट्युड बन्द गर्नुपर्छ, एक नम्बर। दुई नम्बर, यो केसमा चाहिँ नेपालले प्रष्ट रूपमा हामी एक चीन नीतिमा अडिग छौँ, त्यसमा कुनै तलमाथि हुँदैन भन्ने दोस्रो सन्देश त्यहाँ जानुपर्छ। तपाईहरूको त्यो जुन आपसको द्वन्द्व छ त्यो द्वन्द्वले हाम्रो तपाईहरूसँगको सम्बन्ध प्रभावित हुन दिँदैनौँ र हाम्रो भूमिमा त्यो द्वन्द्व भएको हामी देख्न चाहदैनौँ। तपाईहरू नगर्नुहोस्, यदि त्यस्तो कुनै सङ्केत दियो भने हामी त्यो मान्दैनौँ। सन् 1955मा नेपाल र जनवादी गणतन्त्र चीन बीच द्विपक्षीय सम्बन्ध भएदेखि नै नेपालले एक चीन नीति अपनाएको छ। छिमेकी मुलुक चीनले नेपालको समर्थन गर्न सार्वजनिक रूपमा अपिल गरिसकेका छन्। यस्तो अवस्थामा नेपालले के गर्छ भन्ने विषयमा आम चासो बढेको छ।
ताइवानको विषयलाई लिएर दुई शक्ति राष्ट्र चीन र अमेरिका बीच टकराव बढेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमणको मिति तय गरेर अमेरिकाबाट विमानमा चढेदेखि शक्ति प्रदर्शन गरेको चीनले अहिलेसम्म त्यसलाई रोकेको छैन। विश्व ब्रह्माण्डका यी महारथी बीचको वैचारिक बेमेल यत्तिकै सेलाउने छाँट देखिँदैन भने पेलोसीको ताइवान भ्रमणदेखि आँखा समेत झिमिक्क नगरी अर्जुन दृष्टि लगाएको चीनले पछि नहट्ने सङ्केत गरेको छ। आफ्नो निरन्तरको चेतावनीका बावजुद न्यान्सी पेलोसीले ताइवान भ्रमण नरोकेपछि रुष्ट बनेको चीनले उनीमाथि प्रतिबन्धको घोषणा गरेको छ। यसले पनि अमेरिका सामु चीन घुँडा नटेक्ने र परिआएको खण्डमा युद्धका लागि समेत पछि नहट्ने सङ्केत गरेको छ। बरु अन्तर्राष्ट्रिय समर्थन जुटाउन चीनको सक्रियता बढेको छ। यसअघि भेनेजुएला, युक्रेन लगायतका विषयमा आफ्नो कूटनीतिक परिपक्वता देखाउन नसकेको नेपालले कतै अहिले पनि त्यही गल्ती दोहोर्याउने त होइन भन्ने विषयमा स्वयं चीन र नेपालका राजनीतिक दलहरू समेत सतर्क देखिएका छन्। यसलाई मध्यनजर गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र विपक्षी दल नेपाल मजदुर किसान पार्टी र सत्ता घटक दल एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त आफूहरू एक चीन नीतिमा प्रतिबद्ध रहेको अभिव्यक्ति नै दिइसकेका छन्। हामीले भन्दै आएको विषय हो, हामी एक चीन नीतिको पक्षमा छौँ। ताइवान चीनको अभिन्न अङ्ग हो, तिब्बत चीनको अभिन्न अङ्ग हो। यो हाम्रो नेपालले विगत लामो समयदेखि राख्दै आएको मान्यता हो। त्यो मान्यतामा हामीले कुनै हिसाबले पनि डगमगाउनु हुँदैन र त्यही मान्यतालाई हामीले अगाडि बढाएर लानुपर्छ। सरकारको बढ्दो पश्चिमी ढल्काइ र सोही अनुसारका सल्लाहकार नियुक्तिले चीन विश्वस्त देखिएको छैन। फलत चिनिया राजदूत हौ याङसीले आफ्नो दौडधुप बढाएकी छिन्। पेलोसीको ताइवान भ्रमणबारे ट्विटर मार्फत टिप्पणी सार्वजनिक गर्दै राजदूत याङसीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहने विश्वास व्यक्त गरेकी थिइन्। चीनले एक चीन नीतिप्रति नेपालको लामो समयदेखिको प्रतिबद्धता, ताइवान स्वतन्त्रताको दृढतापूर्वक विरोध गरेकोमा उच्च प्रशंसा गर्दछ भन्दै यो नेपाल चीन सम्बन्धको राजनीतिक आधार पनि रहेको बताएकी थिइन्। यही बीचमा याङसीले बालकृष्ण खाँडसँग शिष्टाचार भेट गरेकी छन्। भेटमा गृहमन्त्री खाँडले पनि नेपाल एक चीन नीतिका पक्षमा रहेको दोहोर्याएका छन्। त्यस्तै परराष्ट्र मन्त्रालयले पनि चीन ताइवानको विषयलाई नजिकबाट नियालिरहेको बताएको छ। नेपाल एक चीन नीतिको समर्थन गर्दै आएको बताएकी प्रवक्ता सेवा लम्सालले नेपालले दुवै मुलुकको सम्मान गर्दै आएको बताएकी छन्। नेपालले यस घटनालाई नजिकबाट नियालिरहेको छ। नेपालले सदैव एक चीन नीतिको समर्थन गर्दै आएको छ। दुवै मुलुकले एक अर्काको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएका छन्। एक शान्तिप्रिय राष्ट्रको रूपमा नेपाल सदैव अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वको पक्षमा रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यस विषयमा अहिले मैले यति नै भन्न चाहे। यता रुस युक्रेन युद्धमा युक्रेनको पक्षमा उभिएर रुसलाई चिडाएको नेपालका लागि चीन अमेरिका बीचको जुङ्गाको लडाईँमा कहाँ उभिने भन्ने चुनौती छ। घरेलु राजनीतिक स्वार्थ बोकेका गठबन्धनका नेताहरू शेरबहादुर देउवा र पुष्पकमल दाहाल नै यो विषयमा विभाजित हुने सङ्केत देखिएको छ। कतिपयले कुनै पनि देशको सार्वभौम सत्तामाथिको हस्तक्षेपका बेला चुप लागे भोलि आफ्नो सङ्कटको घडीमा कसको साथ माग्ने भन्ने तर्क समेत गरेका छन्। तर परराष्ट्र मामलाका जानकार डाक्टर शम्भुराम सिमखडा भने नेता अनुसारको कूटनीति हुने अवस्थाको अन्त्य हुनुपर्ने बताउँछन्। ताइवानका विषयमा आफू एक चीन नीतिमा रहेको प्रश्न पार्नुपर्ने बताउने उनी दुई देशबीचको द्वन्द्वको छिटा नेपालमा पर्न नहुनेमा अमेरिकालाई पनि बुझाउनु पर्ने बताउँछन्। नेपालले प्रष्ट रूपमा हामी एक चीन नीतिमा अडिग छौँ, त्यसमा कुनै तलमाथि हुँदैन भन्ने दोस्रो सन्देश त्यहाँ जानुपर्छ। तेस्रो सन्देश अमेरिका र चीनको दुवैसँग हाम्रो चाहिने घनिष्ठ मित्रता भएको हुनाले त्यो द्वन्द्व चाहिने हाम्रो भूमिमा देखिनु हुँदैन, हामीसँगको सम्बन्धमा देखिनु हुँदैन र हामी चाहिँ कदापि तपाईहरूको त्यो जुन आपसको द्वन्द्व छ त्यो द्वन्द्वले हाम्रो तपाईहरूसँगको सम्बन्ध प्रभावित हुन दिँदैनौँ। तपाईहरू नगर्नुहोस्। यदि त्यस्तो कुनै सङ्केत दियो भने हामी त्यो मान्दैनौँ। प्रष्ट रूपमा हुन त नेपाल एक चीन नीतिमा प्रश्न रहेकोमा शङ्का नगर्न सरकारको नेतृत्व गर्नेहरूले बारम्बार बताउँदै आएकै हुन्। तर उनीहरूको गतिविधि त्यो अनुरूप देखिने गरेका छैनन्। त्यसमाथि पनि अमेरिकाको बढ्दो प्रभावबाट बचेर कसरी कूटनीतिक चातुर्यता अहिलेको सरकारले प्रस्तुत गर्छ त्यो अहिलेको चासोको विषय बनेको छ। दर्शकबिन, चीन र ताइवानको यो द्वन्द्व जस्तो देखिए तापनि यसको पछाडि अमेरिका र चीनको द्वन्द्व चाहिँ देखिन्छ। खास गरी यसको मोहडा एउटा भनौँ न प्यादाको रूपमा चाहिँ ताइवान देखिन्छ। ताइवान आफूलाई लोकतान्त्रिक स्वतन्त्र राष्ट्र मान्छ।
तर चीनसँग गरिएको एग्रिमेन्टमा चीन यसलाई आफ्नो सुशासित एउटा राज्यको रूपमा या आफ्नो क्षेत्रको रूपमा हेर्छ, जसलाई यतिखेर अमेरिका स्ट्राटेजिक रूपमा यो समुद्री टापुलाई प्रयोग गर्न चाहन्छ। यो टापुको महत्त्व छ किनभने चीनसँग जोडिएका कयौं विषयमा पछिल्लो समय अमेरिकी चासोमा नेपाल र ताइवान छन्। यसका भूराजनीति चपेटा या बाछिटाहरू धेरै छन्। त अब नेपाल उभिने चाहिँ कहाँ? एउटा गल्ती त हामीले गरी युक्रेन र रुसको मामलामा अहिले पनि अमेरिकी एम्बेसीमा जाने हो भने हामी युक्रेनको पक्षमा छौं भन्ने ठूला अक्षरको ब्यानर त्यहाँ झुन्ड्याइएको छ। हेर्नुस्, अहिले अवस्था हेर्दा युक्रेन र रुसको युद्ध विगत 5-6 महिनादेखि चलिरहेको छ। हामी युक्रेनको पक्षमा उभियौं र अहिले आएर अब कता उभिने त? एक चीन नीतिको पक्षमा या लोकतान्त्रिक मुलुक स्वतन्त्र अविभाज्य भएको एउटा सभरेनिटी खोजिरहेको नयाँ मुलुकको रूपमा हेरिएको ताइवानको पक्षमा उभिने, या भनौँ तटस्थ बस्ने, या अमेरिकी लबिङमा गएर ताइवानको पक्षमा साइलेन्ट? यतिखेर साइलेन्ट बस्नु पनि अमेरिकी सपोर्ट हो भन्ने बुझ्छ है। फेरि कुटनीतिमा औँला औँला हल्लाए पनि, जुङ्गा हल्लाए पनि, आँखा झिम्काए पनि बुझ्छ मान्छेले। हेर्नुहोस्, कुटनीति खतरा चिज हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। ल, गयो ताइवान त फस्यो। ताइवान त अमेरिका र चीनको द्वन्द्वमा चाहिँ फस्यो। ताइवानलाई यतिखेर मोहडा बनाइएको छ। अब नेपाल कता उभिने त? नेपाल कहाँ उभिने? ताइवानको पक्षमा या चीनको पक्षमा? नेपाल झन् फसिसकेको छ, ताइवान होइन। ताइवान भन्दा डरलाग्दो नेपाल फसिसक्यो। तपाईँ मान्नुहोस्, यो हामीले बारम्बार बोलेका छौँ, त्यतिकै बोलेका छौँ न। हामीले पनि यसो हामी विद्वान त्यस्तो चाहिँ ठुलो मान्छे त हौ न, हामी एउटा कृषक जनता साधारण व्यक्ति हौ। तर हामीलाई केही कुरा अलिअलि हामी पनि देख्छौँ, हेर्छौँ, सुन्छौँ, त्यहीको उसमा हामीले भनिरहेका हौँ। तपाईँ जुन बेला युक्रेनमा चाहिँ अब नेटोमा हाम्रो नेपाल जानै नहुने थियो, इन्डिया गएको छैन, चाइना गएको छैन, नेपाल शेरबहादुर र प्रचण्डलाई के को हतार लागेको त्यहाँ जान, त्यो गठबन्धनलाई? कारण के थियो? त्यहाँबाट तपाईँको यो चाहिँ रसिया रिसाइसकेको छ, त्यहाँबाट चाइना रिसाइसकेको छ, तीदेखि रिसाइसक्यो। अब पहिले यो गठबन्धन शेरबहादुर प्रचण्डका पाङ्ग्रा चाहिँ चाइनाले खुस्काउँछ, हेरी मात्रै बस्नु। होइन, अहिलेको अवस्थामा छोड्नुहोस्, अन्य कुराहरू छोड्नुहोस्। अहिले कता उभिने? अब ताइवानतिर कि तपाईँको चीनतिर? होइन, यो परस्त छ, परस्तै भनिदिन्छु, परस्त छ, गर्नु पनि पर्छ। तपाईँको अमेरिकाले यहाँ कसरी भूमिका खेल्दैछ? अब ताइवानलाई चाहिँ उता युक्रेनलाई उचाल्यो, खरानी बनाइदियो, त्यत्रो राष्ट्रलाई तहस बनायो। अब चाहिँ ताइवान आएर उकास्दै छ। अब त्यसलाई चाहिँ तहस नहस बनाउने उसले अमेरिकाले चलखेल गरेर एसियामा घुस्ने, एसियालाई तहस नहस बनाउने रणनीति छ। अब अहिले जापान पुग्यो, उसले त्यहाँ आउनु पर्ने कारण के थियो? चाइनासँग त टकरा पहिलेदेखि छ। होइन, उता जापान आउँछ, हङकङ आउँछ, त्यहाँबाट हतियार ताइवानलाई दिन्छ, ताइवानबाट अब के गराउँछ त्यो त हेर्न बाँकी छ। तर नेपालले गर्ने चाहिँ के सिक्ने भने क्या? मेरो प्रश्नमा आउनु न। म आउँदैछु। अनि ताइवानमा गयो, त्यहाँबाट जापान जानुपर्ने के? अमेरिकाले एसियामा अड्डा जमाउने, यहाँ चाहिँ एसियामा भिडन्त गराएर यसलाई खरानी बनाउन चाहेको छ उसले, अमेरिकाले। अब अमेरिकाको उसमा हामी जानै नहुने थियो, नेटोमा पहिले जानै नहुने थियो, एमसिसी पास गर्नै नहुने थियो, एसपिपी पास गर्नै नहुने थियो। तपाईँ यहाँ चलखेल भइसक्यो। अब हामी उसमा जानै हुँदैन, हामी स्वतन्त्र बस्नुपर्छ। हाम्रो जस्तो अहिलेसम्म इतिहासमा स्वतन्त्र बसेको राष्ट्र स्वतन्त्र बस्नुपर्छ, कसैको। तर यो त अहिले त गर या मर। अहिले साइलेन्ट बसे पनि अमेरिकी लबिङ भन्ने बुझिन्छ। यदि चीनको पक्षमा, जस्तो अहिले पाकिस्तानले बोलिसक्यो, पाकिस्तानले भन्यो म चाइनाको वान चाइना पोलिसीमा छु भन्यो, भारत बोलेको छैन। नेपाल के गर्छ? भारतको लबिङबाट जाने कि हामी आफै बोल्ने? अब होइन, यिनीहरू फाँसीमा परिसके। अनि तपाईँ चाहिँ बोकेर झन्डा बोकेर यिनीहरू हिँडिरहेका छन्, उसको पछि लागेर हिँडेका छन् भने त त्यो त लाटालाई पनि थाहा हुने भइगयो नि त, होइन? त्यसले गर्दाखेरि अब नेपाल भनेको हाम्रो जस्तो सानो देश, हामी कोहीसँग भिड्न नसक्ने, केही गर्नु नसक्ने, उत्पादन सबैको गाँठी चाहिँ उत्पादन नगर्ने देश अरूसँग उ बसेर हुन्छ? तपाईँको 238 वर्ष सबैले राष्ट्रलाई चाहिँ संसारभरि ओहलमा समेटेर राजाले राखेको थियो त, कोहीसँग झगडा गरेको थिएन, समेटेको थियो, स्वतन्त्र बसेका थिए। गर्नु हुँदैन यो भनेर उनीहरूलाई सम्झाउने बुझाउने गरेर स्वतन्त्र राखेको थियो। अब यी नेताहरू पैसामा बिकेर चाहिँ अनि
सबै पैसाका पछि कुदेका छन् त। अहिले जराले यिनीहरू समर्थन गरी बोल्दैछन् चाइनाको। यिनीहरू हिजो अस्ति किन चाहिँ अमेरिकाको उसमा पक्षमा गएर बोले, किन टोलिआए? अनि अहिले यिनीहरूलाई लाज छैन? चाइनाले बुझेको छ यिनीहरू के बोल्छन्, यिनीहरूको कतिवटा जिब्रो छ, यत्रो जे चाइनालाई थाहा छ क्या। चाइनाको अब चाइनाको चाहिँ भनौँ न यतिखेर राजदूत एनसी चाहिँ दौडै हुनुहुन्छ, नेपालको समर्थन खोजिरहनु भएको छ। छिमेकी राष्ट्रको भोलि गएर यसले तिब्बत मामलामा पनि धेरै असर देखाउनेछ। म धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। नेत्रजी हुनुहुन्थ्यो यतिखेर, तपाईँका विचार लिँदैछौँ। वास्तवमा यो ताइवान मामला डिटो युक्रेन मामला हो। युक्रेन जस्तो रुसले आफ्नो स्वशासित एउटा राज्य जस्तो मान्थ्यो, जो त्यहाँको राष्ट्रपति जेलेस्की अर्थात् भ्लादिमिर जेलेस्की चाहिँ आफूलाई चाहिँ त्यहाँको मसिहा या भनौँ राष्ट्रवादी नेता ठान्दै देश सिद्ध्यो। देश एउटा भुमरीमा फस्यो र जहाँ सबरेन्टी, स्वतन्त्रता र लोकतन्त्रको कुरा गरिन्छ, डिटो अहिले ताइवान त्यही हो दिशा। ताइवान आफूलाई लोकतान्त्रिक स्वतन्त्र एउटा सार्वभौम सत्ता भएको, सबरेन्टी भएको, टेरिटोरी आफ्नो चाहिँ सुरक्षित भएको, उसले आफ्नो अस्तित्व खोजिरहेको अवस्थामा चीन यो आफ्नो स्वशासित क्षेत्र हो, यसलाई कुनै पनि बहानामा छोड्न चाहन्न र भोलि गएर यसलाई आफ्नो मातहत या आफूसँग मर्ज गर्न चाहन्छ। यो टेरिटोरी अर्थात् यो भूभाग मेरो हो, मेरो देश हो, म यसलाई अलग हुन दिन्न भन्ने चीनको रवैया देखिन्छ या चीनको आफ्नो यो विषयमा देखिन्छ। वान चाइना पोलिसीको विषयमा देखिन्छ। अब अमेरिकाले यसलाई स्वतन्त्र राज्य या लोकतान्त्रिक मुलुक मानिरहँदा त्यहाँको राष्ट्रपति जेलेस्की जस्तै बन्ने साई हो अहिलेको साई त्यहाँको राष्ट्रपति, डिटो बन्ने त होइन। यदि त्यो बन्यो भने चाइनाले यतिखेर मिसाइल सुरु गरेको छ। अबको केही दिनमा चाइनाले त्यहाँ अट्याक गर्नेछ र चाइनाले ताइवानमा चाहिँ अट्याक गरेसँगै अमेरिकी सेना या अमेरिकी हतियार ताइवान पुर्याउने रणनीति चलेको छ र ताइवानमा यतिखेर त्यहाँका नागरिक प्रशिक्षण गरिँदैछ। सबैलाई हतियार दिएर हतियार प्रशिक्षण गराइँदैछ। यसले के देखाउँछ भने युक्रेन र रुसको जस्तै चीन र ताइवान डिटो त्यही लाइनमा देखिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर नमस्ते, गोविन्द नेउला बोल्दैछु। ल गोविन्दजी, अब हामी कता जाने, ताइवानतिर जाने कि चीनतिर जाने? एउटातिर त जानु पर्यो भन्ने बहस सुरु भएको छ। झलनाथ खनाल